पछिल्लो चार महिना नेपाली क्रिकेटले विश्वकै ध्यान तान्यो। अपत्यारिलो र चमत्कारिक प्रदर्शनमा नेपालले एक दिवसीय मान्यता मात्र जोगाएन, एसिसी प्रिमियर कपको उपाधि जित्दै एसिया कपको लागि छनौट समेत भयो। नेपालको विश्वकप यात्रा पनि सुरु भएको छ। नेपाली टोली आइसिसी विश्वकप छनौट खेल्नको लागि आज राति दक्षिण अफ्रिका जाँदैछ। राष्ट्रिय क्रिकेट टोली दक्षिण अफ्रिका जाँदै गर्दा महत्त्वपूर्ण खेलाडी सन्दीप लामिछाने पनि नेपालमै रहनेछन्। नाबालिग बलात्कारको अभियोग लागेका उनको मुद्दाको किनारा मंगलबारको पेशीले पनि लागेन। पेशी अर्को साताका लागि तोकिएको छ, जसका कारण सन्दीप टोलीका सदस्यसँगै दक्षिण अफ्रिका जान नपाउने भएका हुन्। तैपनि उनले टोलीलाई शुभकामना दिएका छन्। प्रशिक्षक मोन्टी देसाई पनि खेलाडीसँगै जाने छैनन्। भारतीय मूलका अमेरिकी नागरिक मोन्टीको भिसा लागेको छैन। दक्षिण अफ्रिकाले भिसा दिन अस्वीकार गरेपछि अमेरिकाबाट मंगलबार भारत आएर उनले पुनः भिसा प्रक्रिया अगाडि बढाएका छन्। दक्षिण अफ्रिकामा अभ्यासपछि नेपाल विश्वकप छनौट खेलका लागि जिम्बाब्वे जानेछ। पछिल्ला चार महिनामा नेपालले 18 खेल खेल्यो, मात्र एक खेल हार्यो। दुई खेल भने वर्षाको कारण वासआउट भएको थियो। मात्र एक खेल हारेकाले नेपाली टोली अहिले उच्च मनोबलमा छ। तैपनि छनौट खेल नेपालका लागि सहज हुने छैन। प्रिपरेसन वाइज आई थिङ्क हामी सबैजना वेल प्रिपेयर छौँ होइन। लास्ट वान विकदेखि फिटनेसहरू भइरहेको थियो र प्लस स्किल पनि वर्क गरिरहेको थियौँ र भोलि चाहिँ हामी साउथ अफ्रिका जान्छौँ होइन। अनि त्यसपछि त्यहाँ पनि भनौँ न चारवटा प्र्याक्टिस म्याचेसहरू छ। सो आई थिङ्क त्यसलाई चाहिँ बेस्ट युटिलाइज गरेर अनि आई थिङ्क वी विल बी वेल प्रिपेयर्ड बिफोर वर्ल्ड कप क्वालिफायर। टु बी अनेस्ट आई थिङ्क एकदमै राम्रो चान्स छ हामीसँग। मलाई के फिल हुन्छ कि भनौँ न कुनै पनि भनौँ न टेस्ट प्लेइङ नेसनहरूसँग हामी जित्न सक्छौँ जस्तो मलाई विश्वास छ। मलाई भित्रैबाट फिल हुन्छ कि हामी कुनै पनि टिमलाई बिट गर्न सक्छौँ जस्तो लाग्छ। किनभने भनौँ लास्ट 3-4 मन्थदेखि हामीले जुन क्रिकेट खेलिरहेको छौँ होइन, राम्रो टेस्ट प्लेइङ नेसनको अगेन्स्टमा खेले पनि हामी कुनै पनि टिमलाई बिट गर्न सक्छौँ जस्तो लाग्छ। छनौट खेलमा नेपालले दुई पटकको विश्व विजेता वेस्ट इन्डिजको सामना गर्नेछ। यो समूहमा जिम्बाब्वे, अमेरिका र नेदरल्यान्ड्स छन्। टेस्ट मान्यता प्राप्त राष्ट्रमध्ये नेपालले अहिलेसम्म जिम्बाब्वेसँग मात्र खेलेको छ, जुन खेल जिम्बाब्वेले सहजै जितेको थियो। त्यसैले नेपालले आफ्नो प्रदर्शनमा थप सुधार गर्नुपर्नेछ। आई थिङ्क हाम्रो सबैको ड्रिम थियो होइन टेस्ट प्लेइङ नेसन्सहरूसँग खेल्ने र प्लस भनौँ लास्ट भनौँ धेरै भइसक्यो थियो। हामी भनौँ राम्रो टिमहरूसँग खेल्न पाइरहेको थिएनौँ र यो ठुलो अपर्च्युनिटी हाम्रो लागि। सो सबैजना एक्साइटेड थिएन त्यो ग्रुपको स्टेजको नामहरू आएपछि। सो सब भनौँ न एक्साइटेड पनि थियौँ र एट द सेम टाइम आई थिङ्क सबैजना रेडी पनि छन् त्यो ब्याटलको लागि। र भनौँ न टेस्ट प्लेइङ नेसन्सहरूसँग खेल्दाखेरि आई थिङ्क एक दुईजना होइन सबै पुरै भनौँ न 6-7 जनाको ग्रुपले त्यो राम्रो क्रिकेट खेल्यो भने चाहिँ हामी कुनै पनि टिमलाई बिट गर्न सक्छौँ जस्तो फिल हुन्छ मलाई। सो त्यहाँ गएर भनौँ न बेस्ट फुट फर्वर्ड राख्ने हो। एकदमै एक्साइटमेन्ट छ भनौँ न जहिले पनि हामी वेस्ट इन्डिजलाई हेरेर हुन्छौँ भने टिभीमा। सो अहिले अपर्च्युनिटी छ वेस्ट इन्डिजको अगेन्स्टमा गएर कम्पिट गरेर भनौँ कम्पिट गर्ने। सो सबैजना एक्साइटेड छन्, सबैजना भनौँ न सबैजना इन्डिभिजुअली फिल पनि गर्छन् अल्जारी जोसफले बलिङ गर्दा कसरी खेल्ने भनेर। सो मेन्टली सबैजना प्रिपेयर पनि गरिरहेको छन् त्यही हिसाबले। छनौट खेल 3-7 देखि 24-24 हुनेछ। नेपालले पहिलो खेल जिम्बाब्वेसँग 3 गते खेल्नेछ। यसपछि अमेरिका, वेस्ट इन्डिज र नेदरल्यान्डसँग खेल्नेछ। समूह चरणमा शीर्ष 3 पर्न सके नेपालले सुपर 6 स्थान बनाउनेछ। सुपर 6 हरेक समूहबाट शीर्ष 3 टोली आउनेछन्। सुपर 6 सबै टोलीले एक अर्कासँग खेलेपछि शीर्ष 2 टोलीले 5 महिनापछि भारतमा हुने एक दिवसीय विश्वकपमा स्थान बनाउनेछन्। सुपर 6 स्थान बनाउन नसके नेपालले प्ले अफ खेल्नेछ।